यस्तो मान्छे जनमित अब गोली लगाएर आएको मान्छे भयो नि म लड्नुहोस् चाहिँ अहिले पनि 50 चाहिँ म हान्न पनि सक्छु त्यो छैन भएको अस्ति म आएको छ भनेर सुनेपछि त्यो चाहिँ आएको छ भनेर जन्मपीडा जनआन्दोलन घाइदिए आएको छ भनेर त्यो मेरो आवाज बोली सुन्ने बित्तिकै त भाइ छ विनय भन्ने भाइहरू जस्तै रहेछ यसो सी गर्दा हल्लिने खालको खो गर्दाखेरि हल्लिने खालको रहेछ क्या त्यो त्यो षड्यन्त्र त्यो जयन्ती भन्नेको पनि हो आज तपाईँको 15,000 लागि यहाँ 15 करोड जस्तो इस्यु बनाएर चाहिँ उठाउन मिल्छ 15,000 रुपियाँ थपेर हामीले दिएको त्यहाँनिर अनि अहिले तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ ठुलो इस्यु बनाएर यो गर्नु मिल्छ यो जयन्ती र यो विनय भन्नेको चाहिँ यो फटाएको चाहिँ यो खेल हो चाहिँ उहाँले दिनु न मलाई पर्दैन भन्नु उहाँले उहाँकै राय सल्लाह अनुसार पुण्य गौतमजी हामी सँगै गएका छौँ पत्रकार मिडिया साथीहरू पनि हुन त त्यो सँगै छौँ सबैलाई थाहा छ अनि मलाई पर्दैन अब उहाँले पनि दिनु भन्नुभयो अनि हामी चाहिँ ल ठिक छ त्यसो भइगयो नि भनेर त्यो श्रेष्ठ बहिनी भनेर दियौँ हामीले त्यो दिएपछि तपाईँको चाहिँ त्यहाँ सक्यो अब यो श्रेष्ठ भनेर अर्को बच्चा हराएको एकैचोटि हराएको तर पुण्य गौतमलाई थाहा थिएन कि त्यो मेरै एउटै बच्चा एउटै दिदीको चाहिँ छोरा हरान दुइटै भन्ने कुरा पुण्य गौतमजीलाई थाहा भयो त्यो होला भन्ने त्यो पुण्य गौतमजीलाई थाहा भएको हुनाले हामीले त्यो कुरा भयो अहिले त्यो विनयजी भन्नेले चाहिँ हिजो त्यही कुरालाई चाहिँ त्यो जयन्तीसँग के कुरा गरिरहेको थियो त्यो विनयजी भन्नेसँग चाहिँ मसँग आओस् म बहस गर्नु तयार छु म पुण्य विनय भन्ने के हो नाम थाहा भाइहरू जस्तै रहेछ त यसो सी गर्दा हल्लिने खालको खो गर्दाखेरि हल्लिने खालको रहेछ क्या त्यो मसँग आओस् न म सोध्छु नि मेरो दाईलाई टच दिने रात दिन चाहिँ गर्न मिल्छ मेरो दाईले 72 सालदेखि चाहिँ सरकारबाट उहाँ दाईबाट सहयोगबाट म बाँचेको मान्छे हो आज तपाईँको 15,000 लागि यहाँ 15 करोड जस्तो इस्यु बनाएर चाहिँ उठाउन मिल्छ त्यो षड्यन्त्र त्यो जयन्ती भन्नेको पनि हो त्यो जयन्तीले पनि त्यो जयन्तीको पनि षड्यन्त्र हो यो खेल भइरहेछ यो खेललाई चाहिँ त्यो भाइरल गर्न मिल्दैन सकिन्छ भने अरूलाई सहयोग गर्नु र उहाँले हिजो त्यो भन्दाखेरि म हामीलाई दुःख लाग्यो कि त्यो उहाँले त थाहा थियो नि त अर्को श्रेष्ठ बहिनी भन्ने थाहा थिएन नि त उहाँलाई होइन अनि त्यो पछाडि चाहिँ अब श्रेष्ठ बहिनीलाई पनि त्यो तनाव दिने दिइरहेको छ अरे त्यो लिम्बू भन्ने उहाँहरूले त्यो गर्न मिल्दैन क्या पीडित दुइटै बराबर होइन हाम्रोलाई त दुइटै बराबर हो नि पीडित होइन अनि त्यहाँ पैसा कसरी दियो त्यो विषयमा भन्नु पैसा त्यही हो छलफल गरेर अनि 13,000 रुपियाँ पहिला 2,000 दिनुभएको रहेछ 2,000 दिए होइन पहिला लिम्बूजीले के भन्नुभयो त्यो घटनाको विषयमा बताउनुहोस् मैले जब दिन खोजेँ लिम्बूजीले भन्नुभयो मलाई दिनु पर्दैन मलाई 15,000 उहाँले दिइसक्नुभयो पुण्यजीले ल्याएर दिनु भएन छ मलाई मन पोलो भतभत पोलो भाइ म यताबाट हाल्नुलाई 15,000 त्यो 15,000 चाहिँ मलाई पुण्यजीले पठाउनुहुन्छ मलाई भन्ने कुरा गर्नुभयो भनेर उहाँले भन्नुभयो अनि मलाई दिनु पर्दैन यो सहयोग दिनु लाग्यो पैसा उहाँ श्रेष्ठ बहिनीलाई दिनु भन्नुभयो उहाँले त्यो दिन मात्र थाहा भयो श्रेष्ठ बहिनीको पनि भाइ हराएको छ भन्ने हामीले बुझ्यौँ नि त प्रष्ट होइन अनि त्यहाँबाट उहाँलाई दिनु म लिन्न भन्नुभयो दुईजना बाँडा लिनु त अब 13,000 1,000 पुण्यजीले थपेर दिँदाखेरि 7,000 लिन्न भन्दा मलाई पर्दैन मैले लिसकेको छु उहाँलाई नि दिनु भन्नुभयो त्यो दिन चाहिँ अनि प्रष्ट त्यो 13,000 थप्दाखेरि 14,000 पो 14,000 1,000 मैले म एउटा पीडित भन्न जनआन्दोलन घाइते पीडित म सबैलाई सहयोग गर्छु कि अहिले पनि जो आयो भने म 1,000-2,000 रुपियाँ चिया सिया खानको लागि म दिन तयार छु कि म त्यस्तो खालको समाजी आफू पनि रित्त बनाउँ नखाइकन मेरो जयादिनी सम्पत्ति सकेर म एउटा पाखरेको यसो कोदो सोदो लगाएर कर्कलो बारी लगाएर खाने अनि बारी साइड चाहिँ म ढाँट्नुहुन्न म त्यस्तो समाजसेवी मान्छे मैले पनि 1,000 थपेर 15,000 रुपियाँ थपेर हामीले दिएको त्यहाँनिर अनि अहिले तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ ठुलो इस्यु बनाएर यो गर्नु मिल्छ यो जयन्ती र यो विनय भन्नेको चाहिँ यो फटाएको चाहिँ यो खेल हो यसलाई सक्छ भने मसँग बस गर्न आओस् म यस्तो मान्छे जनमित अब गोली लगाएर आएको मान्छे भयो नि म लड्नुहोस् चाहिँ अहिले पनि 50 चाहिँ म हान्न पनि सक्छु म यस्तो खालको मान्छे मसँग आओस् बहस गर्न म तयार छु ल त्यो विनयजीले मसँग आउनुपर्छ बहस गर्नु आज मेरो दाईलाई यो दाईको अवस्था यस्तो गम्भीर छ आफू सकि नसकि चाहिँ उहाँ पैसा वितरण गर्न जानुभयो रातभरि रात दिन निन्द्रा लागेको छैन मेरो दाईलाई अहिले यहाँ खेलवाडी गर्न मिल्छ पुण्य गौतम आजको मात्र एक दिनको मात्रै मान्छे हो सेकेन्डमा चाहिन्छ पुण्य गौतम भनेको जनता हर 14-17 जिल्लाको जनताको छोराछोरीलाई भोलि केही पर्यो भने पुण्य गौतम बिनासी यो सरकारले नहेरेको अवस्थालाई सरकारले फलोअप गरेर हेर्ला पछाडि कुरा छ तर पुण्य गौतम भएन भने तत्काल समाकाली रूपमा चाहिँ दबाई खानु पर्दाखेरि सीतामूललाई पनि पुण्य गौतम एकदम अहिले पनि तयार छ हर रात हर घन्टाको लागि सेकेन्डको लागि पनि पुण्य गौतम तयारी छ त्यो हुनाले म भन्छु उहाँहरूलाई चाहिँ त्यो खातेलाई पनि म भन्न चाहन्छु त्यो अब यो इस्यु गर्न मिल्दैन त्यो विनय भन्ने बहस गर्न आउँछ भने मसँग आओस् म सक्छु त्यो सँग बहस गर्न तपाईँको प्रत्यक्ष भेटघाट भएको छैन विनय विनय त्यो छैन भएको अस्ति म आएको छ भनेर सुनेपछि त्यो चाहिँ आएको छ भनेर जन्मपीडा जनआन्दोलन घाइदिए आएको छ भनेर त्यो मेरो आवाज बोली सुन्ने बित्तिकै त भाइ छ ए त्यो पनि फटायो नि त मदेखि के डराउनु जङ्गलमा 10 वर्ष छिरेर आएको मान्छे हो म त्यो 10 वर्ष जन्मिएको दलको लडेर आएको त्यो नरनाथ आयो भनेपछि मेरो नाम सुनेर हो क्या फुत्तै भाइ छ डराउनु हटायो मलाई चाहिँ त्यसो गर्नु मिल्छ ठिक छ अब चाहिँ आइन्दा यो इस्युलाई लिएर यसो गर्नु मिल्दैन होइन मलाई एकदम पीडा भयो नि त
म एउटा घाइते मान्छे, म पीडा लागेको छ सरकारले, एक त हामीलाई राम्रोसँग सरकारले गरेको छैन होइन, यहाँ झेलाइरहेको छ जनआन्दोलन, घाइतेलाई झेलाइरहेको छ, अब सरकारले गर्ला त्यो आफ्नो ठाउँमा छ। आज सरकारले नगर्दा उहाँले तत्काल तपाईँको चाहिँ उहाँले हेर्नु भएन त, मलाई 72 सालदेखि उहाँले चाहिँ के छ नरना चाहिँ भन्दै तपाईँको चाहिँ होइन औषधिको चाहिँ ल खाने पैसा दिनुभएको छ, तपाईँको चाहिँ उहाँकै उसबाट म बाँचिरहेको छु, अनि मलाई त्यो दाईलाई अनावश्यक झुट पर्दाफास गर्ने मान्छेलाई चाहिँ म सहन सक्छु, त्यस्तो भन्न मिल्छ? भोलि विनयका चाहिँ छोराछोरी चाहिँ ती विनय भन्ने दाईका छोराछोरीलाई चाहिँ त्यस्तो अवस्था आउँदैन? भोलि उहाँलाई अवस्था आउनसक्छ, भोलि मेरै दाजुभाइलाई अवस्था आउनसक्छ, अनि भोलिको लागि को त पुण्य गर्दा पनि चाहिँ, अनि हामीलाई के गर्नु पनि उहाँहरू पनि चाहिँ त्यस्तो हो, त्यो उहाँले विचार गर्नुपर्छ। त्यस कारणले यो इस्युलाई धेरै नबढाउँ, त्यही म भन्न चाहन्छु, विनयजीलाई पनि र त्यो जयन्ती दिदीले पनि षड्यन्त्र गर्न मिल्दैन पुण्यमाथि, पुण्य गौतमजीमाथि, र तपाईँले पनि सक्नुहुन्छ भने अरूहरूलाई पनि गर्नुहोस्, तपाईँको सहयोग मलाई खुसी लाग्छ, तपाईँको सहयोगबाट आम जनता नेपालीहरू बाँच्ने हुन्, नेपालीको मन कमलो छ, त्यो हुनाले तपाईँ अरूहरूलाई पनि गर्दै गर्नु। अब यो इस्युलाई धेरै बर्खाइ चर्खाइ गर्ने काम छैन, हामीले कसैको कर्कलो बारी खनेर आएको पनि होइन, हामी फाँडेर आएको मान्छे पनि होइन, यसरी सहयोग गर्दै गर्नु। आजबाट यी कुराहरू पनि नाम राम्रो हुने छैन, सहयोग सक्यो, नमस्कार, धन्यवाद तपाईँहरूलाई। तपाईँले एउटा क्वेसन, तपाईँलाई यसरी फसाउन लागेको अनुभूति भइरहँदा त्यसपछि तपाईँको के छ अब सावधानीको उपायहरू, तपाईँले कसरी अब यसलाई चाहिँ तपाईँले भावी दिनहरूमा यसरी तपाईँले अरूलाई सहयोग गर्दै गर्दा तपाईँले आफूलाई कसरी सावधानी अपनाउनुहुन्छ, अथवा तपाईँले कसैलाई सहयोग गर्दा गर्दै गरिरहेको अवस्थामा तपाईँले चाहिँ त्यसलाई मैले पैसा दिएँ भन्ने भिडियो बनाउनुहुन्छ कि तपाईँले आफूलाई अब चाहिँ कसरी ट्याकल गर्नुहुन्छ? भैरेहरूले के भन्छन् भन्ने विषयमा पछाडि आएर हुँदैन, धुपौरेहरूले के षड्यन्त्र गर्छन् भन्ने कुरा हुँदै गर्छ, खुट्टा तान्दै गर म अगाडि बढ्छु भन्ने भावमा हिँड्नुपर्छ। म गल्लीमा भोकेका कुकुरहरूसँग हिसाब किताब गर्दै हिँडेँ भने आफ्नो गन्तव्यमा पुग्दिनँ, म हात्ती जस्तो लम्किनुपर्छ मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई ड्याम केयर गरेर मुख्य मुख्य विषयवस्तुहरूमा मात्रै बोलेर, लिमिटेड सब्जेक्टमा मात्रै बोलेर यो कुकुर झिँगाहरू धपाउँदै हिँड्नुपर्छ, बाटोको काँडाहरू पन्साउँदै हिँड्नुपर्छ। मलाई जसले आलोचना गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूले आफ्नै अनुहार आफैले नङ्ग्याउनु हो, उहाँहरूको लाली पाउडर मेकअप खोइलिएको छ, र पुण्य गौतम कमजोरी मुक्त दुधले नुहाएको मान्छे होइन, म देवादिदेव महादेव आई एम द स्टेट भने जस्तै उही पनि होइन, ममा पनि व्यक्तिगत कमजोरी होलान्, कतिले मलाई भगवान् भनेर कमेन्ट गर्नुभएको छ नगर्नु होला कृपया, म मान्छे हुँ, असल मान्छे भन्ने कोसिस गरिरहेको छु, र त्यस कारणले गर्दाखेरि जालझेल गर्नेहरू दिमागै त्यही ढङ्गले ढलान भएको हुन्छ, उनीहरू त्यसैमा व्यस्त हुन्, म सोझो निष्कपट निश्चल जनताको सेवा गर्ने देशको सेवा गर्ने मान्छे हुँ। हस्त, यति भन्दै एकदम यो विषय अनावश्यक रूपमा उछालियो र धेरैको निद हराम भएको छ, धेरैलाई बेचैन बनाएको छ यो विषयले। अब हेर्नुहोस्, मलाई अचम्म लाग्छ यो विषय, अब म औषधि खाएर बिस्तारै स्वास्थ्य उपचार गरेर स्वास्थ्य लाभ गरिरहेको छु, चर्किएर चड्किएर बोल्न सक्ने अवस्थामा छैन, र मैले एउटा प्री कन्डिसन राखिसकेको छु, एकदम लिमिटेड मिडियामा बोल्नेछु, सीमित मिडियामा कन्टेन्ट अर्थात् विषय र मिडिया मेरो छनौटको हुनेछ भन्ने मेरो एउटा सानो शर्तलाई तपाईँहरूले मानिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। साथी हो, अब धेरै मिडियाबाजी नगरौँ है, पहिला मेरो अनुरोध यो, यहाँ 15,000 मामिलाले 15 करोडभन्दा ठुलो पब्लिसिटी गर्यो, लाज मर्नुभयो, लाजका भकारीहरू मिडियामा कुरिएको कुरै छन्, आफ्नै फादर्स प्रपर्टी आफ्नै बाबुबाजेको सम्पत्ति नै खाए जस्तो असम्बन्धित मान्छेहरू, कुन्नी के बस्नेत कुन्नी के, जसलाई यो विषयमा सरकारै छैन, उहाँहरू उपितापी गरिरहनु भएको छ। म यस्तो मानिस होइन कि जसलाई पैसाको धेरै ठुलो महत्त्व होस्, म जीवनमा एक प्रकारले भनियो भने उठजोगी फड्कारशाला जता जाला उतै खाला टाइपको मान्छे, म आफ्नै गोजीबाट खर्च गरेर 50,000,00,000 रुपियाँ मैले जग्गा बेचेर गरिबहरूलाई दान गरेको छु, मैले सहयोग गरेको छु, रोगी पीडित गरिब उत्पीडितलाई मैले आफैले खर्च गरेर सहयोग गरेको छु, मैले विज्ञापन गरेको होइन, खुदै उहाँले पनि केही कुरा बताउनु होला उहाँको उपचारको लागि कसरी मैले 50,000 रुपियाँ खर्च गरेको छु भनेर। अब म सिधै विषयवस्तुमा आउन चाहन्छु, अब हेर्नुहोस्, पैसा आयो, मेरो चाहना र रुचि विपरीत आयो,
र पैसा लगिदिए भनेर एउटा नोकर्रा जस्तो अनेक तरिकाले जङ्गल जङ्गल पारियो। मसँग समय कम थियो, त्यही बेलामा मालाजी हेमाजीको केस, म पनि अस्वस्थ भएको, अनेक काममा दौडिनु पर्ने, त्यही बेलामा खोरारी बाबुको उपचार चलेको बेलामा त्यो पैसा त्यहाँ केही दिन सदुपयोग भयो। मैले राखेको भाकाभन्दा दुई दिन अगाडि नै लगेर बुझाउने कोसिस गरेँ, फेरि हङ्गामा भयो, अनि अनेक खालको टाङ अड्काउने कामहरू भए, छिर्के बिर्के टाइपका मान्छेहरू खेल्ने काम गरे र रङ्गी बिरङ्गी नाटक नौटङ्की पनि सुरु हो। यतिसम्म भयो कि पैसा किन दिइनस् भन्ने मान्छेहरू पछि पैसा किन दिइस् भनेर उफ्रिन थाले। योभन्दा दुनियाँमा अनौठो कुरा के हुन्छ, जब म फोन गरिरहेको छु, यहाँ एकजना मिडिया कर्मी साथी पनि हुनुहुन्छ, उहाँले नै खुदै पीडितलाई फोन गरेर ल तपाईँको पैसा पुण्यदा दिनुभयो लिन आउनुहोस् भन्दा होइन हामी आउँदैनौँ भन्ने लिम्बू परिवार। मैले उहाँको बच्चा हराएको बच्चा खोज्नको लागि कुनै कसर बाँकी राख्ने छैन, खोज्छु। उहाँहरूले मलाई गाली गरे पनि मिडिया कर्मी साथीदेखि जोसुकैले मलाई ढुङ्गाले पत्थरले हाने पनि म फुल्ले हान्छु। पुण्य गौतम कसैसँग पनि द्रोह गर्दैन, कसैलाई पनि शत्रुता साथ्दैन र यति कुरा ख्याल गरे हुन्छ। मैले अब त्यहाँ घटनाक्रम कसरी विकास भयो भने उहाँले पैसा लिँदै नलिने भनेपछि बल्ल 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 आकाश पताल धुई पताल खोजेर कता कताबाट पीडित भेट भयो, भेट हुनै नमान्ने। जब दिन खोजियो उहाँले अहिले भन्नु होला कहाँ म लिन्छु भनेर उहाँ बुरुक्क उफ्रिनु हो। उहाँको बच्चा खोज्नको लागि मैले पनि कति मद्दत गरेको छु, मन्त्रालयमा भनेको छु, प्रहरी प्रशासन गुहारेको छु, सिडिओ अफिससम्म ताकेदा गरेको छु, सानो पापड बेलेको छु, मैले कम दुःख गरेको छु, अझै पनि गर्छु। उहाँहरूले जे भने पनि म त्यो बाबुहरू दुईवटा बाबु खोज्नको लागि मद्दत गर्छु। अनि मैले बाँकी दिनुपर्ने पैसा जसले मलाई भदबत्ती पोलेको थियो, म अस्वस्थ थिएँ, दबाई खानुपर्ने, अस्ति म झन् अस्वस्थ थिएँ, आज त म बिस्तारै स्वास्थ्य लाभ गरिरहेको छु।